छिन्ने कमेडिया माटो बान्की पाडे गेर उठिए खेले चाखुए दौडन गयो कोही त आउने सभासद उठिकन ओही दिन गरौँला हजुर आमा बाबु हामी गरौँला उही बेला त के कहन कह गर्दा अब त्यो नै जनता बाठिया माओवादी जिरो हुन्छ अब गाउँमा माओवादी जिरो हुन्छ भने काम गर्न हप्ताउन दिन नभए हान्थ्यो दिन हान्ने मात्रै होइन नीति भवन विधि भवन बुद्धि भवन वर्गत भवन हानेर माट सक्छन् उही बेला बन्दुक काँटा अलिक टङ्ग गरिकन चल्ने चल्दैनन् अब सबैको खान चाहिन्छ सबैको पिउनु चाहिन्छ सबैको नौटाल चाहिन्छ जमाना कस्ता आयो मान्छे कस्ता फाटाटाले लगाएको मान्छे भन्ने नै हो पेटल त जस्तो भए पनि खाना कार्यकर्ता पाल्ने माओवादी विधि भवन उठाउला सभासद औला मन्त्री आउला नै अदानचुरी आउला नै गरौँला दुलुक्क गर तुम्हारा त मोटिया हो ने त पिछन बिकाय कार्यकर्ता हो मा खेलिए आज कार्यकर्ता चाहिए को कार्यकर्ता चाहिए कार्यकर्ता को